साथीहरू नमस्कार, तपाईँहरूलाई टिएससी अनलाइन एजुकेसनको युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले आज पौषको दोस्रो हप्ता गोर्खापत्रमा प्रकाशित लोकसेवाका वस्तुगत अत्यन्त महत्त्वपूर्ण सामग्रीहरू लिएर आएका छौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ। आजको लागि हाम्रो पहिलो प्रश्न रहेको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्बत 2019 साल पुष 10 गते नियुक्त हुनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। विक्रम सम्बत 2065 साल र 2073 सालमा सरकारको नेतृत्व गर्नुभएका प्रचण्ड झन्डै 6 वर्षपछि पुनः सत्ताको बागडोर सम्हाल्न पुग्नुभएको हो। नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई 7 राजनीतिक दल र 3 स्वतन्त्र सांसदसहित 169 एमालेबाट 78 जना, माओवादी केन्द्रबाट 32 जना, राष्ट्रिय स्वतन्त्र पार्टी 20 जना, राष्ट्रिय प्रजातन्त्र पार्टी 14 जना, जसपा 12 जना र जनमत पार्टीको 6 जना, त्यसै गरी नागरिक उन्मुक्ति पार्टी 4 जना र स्वतन्त्र 3 सांसद गरेर जम्मा 169 सांसदको समर्थन रहेको छ। दोस्रो प्रश्न रहेको छ, साउथ एसियन फेडरेसन अफ अकाउन्टेन्ट्स साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डमा सम्मानित हुने नेपालको ब्याङ्क कुन हो? सिद्धार्थ ब्याङ्क लिमिटेड हो। पहिचान पुरस्कार कोषले 4 लाख रुपियाँ राशिको पहिचान पुरस्कार 2079 कसलाई प्रदान गरेको हो? कविता राईलाई प्रदान गरेको हो, कविता राईको गुरु कृतिलाई प्रदान गरेको छ भने अर्जुन बाबु माबोहाङ एवं अमित थेबेको कृति श्रीजङ्गा फाल्गुनन्द इमान सिंह चेम्जोङका लेखकलाई संयुक्त रूपमा प्रदान गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा हेमोफ्लाइट कहिले गरिएको हो? विक्रम सम्बत 2079 पुष 7 गते गरिएको हो। डेमो फ्लाइट अन्तर्गत निजी वायुसेवा कम्पनी यति एयरलाइन्स र बुद्ध एयरलाइन्सको जहाजले विमानस्थलमा पहिलो अवतरण गरेको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो फ्लाइट कहिले गरिएको हो? विक्रम सम्बत 2079 पुष 7 गते गरिएको हो। डेमो फ्लाइट अन्तर्गत निजी वायुसेवा कम्पनी यति एयरलाइन्स र बुद्ध एयरलाइन्सको जहाजले विमानस्थलमा पहिलो अवतरण गरेको हो। विमानस्थल सञ्चालनसँगै हालको पोखरा विमानस्थलबाट हुँदै आएका सबै आन्तरिक उडान नयाँ विमानस्थलबाट हुने तथा साना जहाज र हेलिकप्टर र अल्ट्रा फ्लाइटको उडान पुरानै विमानस्थलबाट हुने जनाइएको छ। विमानस्थलमा आन्तरिक उडान र बाह्य उडानका लागि छुट्टा छुट्टै संरचना बनाइएको, साथै जहाजमा यात्रु चढाउन र झार्नका लागि नेपालकै पहिलो एरो ब्रिज बनाइएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको विमानस्थलमा यसअघि 2079 मङ्सिर 5 देखि 12 गतेसम्म एरोथाई कम्पनीको विमानद्वारा परीक्षण उडान गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विषम 2079 पुष 17 गतेदेखि विमानस्थल सञ्चालनमा आउनेछ। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माण गरिएको विमानस्थलमा 45 मिटर चौडा र 25 मिटर लामो धावन मार्ग रहेको छ। विमानस्थल निर्माणका लागि चिनको एक्जिम ब्याङ्कद्वारा 22 अर्ब रुपियाँ ऋण सहयोग उपलब्ध भएको थियो। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस कहिले मनाइन्छ? डिसेम्बर 18 मनाइन्छ। संयुक्त राष्ट्रसङ्घले 1990 डिसेम्बर 18 दिन आप्रवासी श्रमिक र तिनका परिवारको सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरी 2003 जुलाई 1 हामीले यसलाई कार्यान्वयनमा ल्याएको र संयुक्त राष्ट्रसङ्घको महासभाले 2000 डिसेम्बर 4 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका रूपमा मनाउने निर्णय गरे पश्चात यो दिवस मनाउन थालिएको हो। वैदेशिक रोजगारबाट प्राप्त सिप पुँजी र ज्ञान उद्यमशीलता रोजगार र राष्ट्रिय स्वाभिमान भन्ने मूल नाराका साथ यस वर्ष 2022 अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाइएको छ। विक्रम सम्बत 2079 प्रदान गरिने रमेश विकल वाङ्मय पुरस्कारबाट सम्मानित हुने श्रेष्ठा को हुन्? तेजेश्वर बाबु गोङ हुन्। प्रतिनिधि सभामा महाभियोग प्रस्ताव विचाराधीन रहेकै अवस्थामा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा कहिले सेवानिवृत्त भएका हुन्? विक्रम सम्बत 2079 मङ्सिर 27 गते निवृत्त भएका हुन्। सर्वोच्च अदालतका न्यायाधीशको उमेर हद 65 वर्ष रहने प्रावधानका कारण उनी सेवानिवृत्त भएका हुन्। 2075 पुष 18 गते प्रधान न्यायाधीशमा नियुक्त जबरा उप विभिन्न 21 मुद्दे आरोपसहित 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग प्रस्तावको सूचना दर्ता भएको थियो। प्रस्तावको सूचना दर्ता भए लगत्तै उनी निलम्बनमा परेका थिए। नेपाली सेनाले भवन बनाउन घडेरी खन्ने क्रममा तोपगोला भेटिएको स्थान कहाँ हो?
तानसेन पाल्पामा भेटिएको हो। पाल्पाको सदरमुकाम तानसेनमा 200-300 वर्ष अघिको युद्धमा प्रयोग भएका अथवा हुन सक्ने करिब 200 भन्दा बढी तोपका गोला फेला परेका थिए। त्यस स्थानमा भीमसेन थापाको पालादेखि नै सेनाको पल्टन बसेको, साथै त्यो बेलादेखि नै त्यहाँका तोपका गोलाहरू बनाउने गोलाखानासँगै हतियार बनाउने कारखाना र बारुद बनाउने बाजुखाना समेत सञ्चालनमा रहेको इतिहासका जानकारहरूको भनाइरहेको छ। सो तोपका गोला भेटिएको क्षेत्र राणाकालीन समयमा गोला बनाउने र भण्डारण गर्ने स्थल भएको, प्रजातन्त्र स्थापना भएपछि हुने प्रावधान रहेको बताइएको छ। शान्ति मिसनमा सबभन्दा धेरै सेना र प्रहरी पठाउनेमा नेपाल दोस्रो सूचीमा रहेको छ। नेपालले संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापक मिसनमा हाल 6,000 भन्दा बढी सुरक्षाकर्मी खटाएको छ। विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? सरगम कौशल हुन्। उनी भारतकी नागरिक हुन्। सन् 2022 डिसेम्बरमा अमेरिकामा सम्पन्न 38औं संस्करणको मिसेस वर्ल्डमा विजयी भएसँगै भारतमा 21 वर्षपछि मिसेस वर्ल्डको उपाधि जित्न सफल भएको हो। यसअघि सन् 2001मा अभिनेत्री अदिति गोवित्रीकरले यो उपाधि चुमेकी थिइन्। मिसेस इन्डिया 2022 को विजेता भएसँगै मिसेस वर्ल्डको उपाधि चुम्न सफल 32 वर्षीय सरगम मोडलका साथी शिक्षिका हुन्। विवाहित महिलाको पहिलो सौन्दर्य प्रतियोगिताका रूपमा सन् 1984देखि मिसेस ओमनका नाममा सुरु भएको प्रतियोगिताको नाम सन् 1988मा मिसेस वर्ल्डमा परिवर्तन गरिएको हो। टाइम वर्ष व्यक्ति 2022 घोषित हुन सफल व्यक्ति को हुन्? भ्लोदिमिर जेलेन्स्की हुन्। चर्चित अमेरिकी म्यागजिन टाइमले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई सन् 2022 को टाइम वर्ष व्यक्ति घोषणा गरेको छ। अमेरिकी म्यागजिन टाइमले वर्षभरिमा विश्वभरमा प्रभावशाली एवं चर्चित व्यक्तिलाई टाइम वर्ष व्यक्ति घोषणा गर्ने गरेको छ। म्यागजिनले सन् 1927देखि वर्ष व्यक्ति घोषणा गर्न थालेको हो। सन् 1900सम्म म्यान अफ द इयर वा वुमन अफ द इयरका रूपमा घोषणा गर्ने गरिएकोमा सन् 2000देखि टाइम पर्सन अफ द इयर भन्न थालिएको छ। पहिलो म्यान अफ द इयर घोषित हुने व्यक्ति चार्ल्स लिन्डबर्ग हुन्, जो चाहिँ 1927मा घोषित भएका थिए। पुरुष T20 एसिया कप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो? श्रीलङ्का हो। उपविजेता पाकिस्तान हो। यो चाहिँ 2022 अक्टोबर 27देखि सेप्टेम्बर 11सम्म आयोजना गरिएको थियो संयुक्त अरब इमिरेट्स UAE मा। यसमा 6 राष्ट्रहरू सहभागी थिए। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र हङकङ सहभागी थिए। श्रीलङ्कामा हुने भनिएको यो प्रतियोगिता 15औं संस्करण UAE मा सारिएको थियो। 14औं संस्करणको विजेता भारत थियो भने उपविजेता बङ्गलादेश रहेको थियो। प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भनिन्छ। आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ। हर्जभन्दा ठुलो एकाइ किलो हर्ज र मेगा हर्ज हुन्। रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई के भनिन्छ? परमाणु भनेर भनिन्छ। प्रथम विश्वयुद्धमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले कुन पक्षलाई सहयोग गरेका थिए? अङ्ग्रेज पक्षलाई सहयोग गरेका थिए। ट्युनिसियामा सन् 2022 डिसेम्बर 17मा संसदीय चुनावमा कति प्रतिशत मतदान भएको थियो? 8.8% मतदान भएको थियो। अति न्यून मतदानलाई राष्ट्रपति काइस सैद र उनलाई कुको आरोप लगाएर आन्दोलन र विपक्षी बिचको सङ्घर्षमा एक महत्त्वपूर्ण क्षणका रूपमा हेरिएको छ। सन् 2021 जुलाईमा सैयदले सेनाद्वारा घेरेर संसद भङ्ग गरेपछि अधिकांश शक्ति आफूमा केन्द्रित गरेका थिए। त्यसपछि प्राय निष्प्रभावी बनेको संसदको यो निर्वाचनलाई विपक्षीहरूले बहिष्कार गरेका थिए। विपक्षी दलहरूले न्यून मतदानलाई आफूहरूको आह्वानलाई जनतालाई सादर गरेको रूपमा व्याख्या गरेका छन्। 90% ट्युनिसियन जनताले निर्वाचन बहिष्कार गरेपछि सैयदको परियोजना अस्वीकृत भएकोमा कुनै सन्देह देखिँदैन। अर्कोतर्फ प्रतिपक्षी दलहरू पनि विगतमा सरकारमा हुँदा भ्रष्टाचार र आर्थिक गतिरोधमा जोडिएकोले अलोकप्रियता छन्। त्यसमाथि विपक्षी दलहरू एकै ठाउँमा छैनन् र उनीहरू एकअर्कालाई सैयद जत्तिकै घृणा गर्छन्, जसले गर्दा तिनले सैयद विरुद्ध ठुलो जनपरिचालन गर्न सकिरहेका छैनन्। धेरैले पछिल्लो निर्वाचनमा न्यून मतदानलाई विपक्षीको जितभन्दा पनि सैयदको हारका रूपमा हेरेका छन्। ट्युनिसियामा अरब क्रान्तिको उद्गम मुलुक हो। सन् 2010 डिसेम्बर 17का दिन सडकमा व्यवहार गर्ने मोहम्मद वाजिजीले नगर अधिकारीद्वारा गरिएको दुर्व्यवहारको विरोधमा आत्मदाहको प्रयास गरेका थिए। उनको आगजनीकै कारण 18 दिनपछि मृत्यु भएको थियो। त्यसले ट्युनिसियाको शासनप्रति दबाईको असन्तोष विस्फोट हुँदा जस्मिन क्रान्ति उठ्यो, जुन कयौँ अरब मुलुकमा फैलिएर अरब क्रान्तिको रूप लिएको थियो। नेपाल नगरपालिका सङ्घको अध्यक्षमा को चयन भएका छन्? भीमप्रसाद ढुङ्गाना चयन भएका छन्। नीलकण्ठ नगरपालिका धादिङका विक्रमसम्म 2079 पुसमा सम्पन्न नगरपालिकाको सङ्घको महाधिवेशनबाट ढुङ्गाना सर्वसम्मत रूपमा अध्यक्षमा चयन भएका हुन्। यसअघि उनले सङ्घको महासचिव पदभार सम्हालेका थिए। त्यस्तै उपाध्यक्षमा कृष्णप्रसाद सापकोटा प्रमुख, चौतारा साँगाकोटी चोक नगरपालिका सिन्धुपाल्चोकका र महासचिवमा नरुलाल चौधरी प्रमुख, घोराई उपमहानगरपालिका दाङका निर्वाचित भएका हुन्। महाधिवेशनले पदाधिकारी सहित 39 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरेको हो।
राष्ट्रसङ्घको पिस पेन्डिङ कमिसन पिबिसीमा नेपाल कति अवधिका लागि चयन भएको? दुई वर्षका लागि चयन भएको। नेपाल सन् 2023 जनवरीदेखि लागु हुने गरी दुई वर्षका लागि पिबिसीको सदस्य निर्वाचित भएको हो। पिबिसीमा नेपालसहित भारत, बङ्गलादेश, इथियोपिया र रुवान्डा पनि सदस्य निर्वाचित भएका छन्। राष्ट्रसङ्घीय मिसनमा सबैभन्दा धेरै सैनिक र प्रहरी पठाउने देशको सूचीबाट नेपाल पिबिसीमा निर्वाचित भएको छ। शान्ति स्थापना मिसनमा सबभन्दा धेरै सुरक्षाकर्मी पठाउने 10 मुलुकमध्येबाट पिबिसीमा 5 मुलुक सदस्य हुन्छन्। सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? बझाङ जिल्लामा रहेको छ। तनहुका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन हुन्। विक्रमसम्म 2079 पुष 3-6 छसम्म काठमाडौँमा सम्पन्न 10 नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाल पानारामातर्फ उत्कृष्ट फिक्सन फिल्म बन्न सफल वृत्तचित्र कुन हो? फोर नाइट्स हो। दीपक रौनिया र यसका निर्देशक हुन्। त्यस्तै डकुमेन्ट्री विधातर्फ आइरन डिगर अनिल बुढामगर निर्देशक रहेको चलचित्र उत्कृष्ट घोषणा भएको छ। अन्तर्राष्ट्रिय फिक्सन विधा अन्तर्गत बङ्गलादेशी निर्देशक जुबराज समीमको फिल्म द इन्स्टिङ्क्ट एवं नन फिक्सन विधातर्फ फिनल्यान्डका निर्देशक लिरिस हेर्माको डकुमेन्ट्री सेफर्स अफ द अर्थ उत्कृष्ट घोषित भएको छ। प्रत्येक विधामा उत्कृष्ट बन्न सफल फिल्मलाई अवार्डसहित 50,000 रुपियाँ नगद राशि प्रदान गरिएको छ। महोत्सवमा 25 देशका 64 फिल्महरू प्रदर्शन गरिएका थिए। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। हामी यी र यस्तै भिडियोहरू लिएर आइरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गर्न नभुल्नुहोला।